लगभग 300 खेलाडी 14 टोली 182 खेल र हजारौं समर्थक शुभेच्छुकहरू रहेको नेपालको सबैभन्दा प्रतिष्ठित शहीद स्मारक ए डिभिजन लिग सुरु भएसँगै स्टार खेलाडीहरूको वर्चस्व हाबी भइरहने ए डिभिजन लिगमा यताकता युवा खेलाडीहरूले उत्कृष्ट प्रदर्शन मैदानमा पस्कन पछि पर्दैनन्। त्यसै गरी यो सिजनको ए डिभिजन लिगमा उत्कृष्ट प्रदर्शन गर्ने सम्भावित खेलाडीहरूको नाम यस प्रकार छन्। नम्बर एकमा रहेका छन् निरज चौधरी। अघिल्लो संस्करणको ए डिभिजन लिगमा पनि सातदोबाट युथ क्लबको लेफ्ट विङ सम्हालेका निरज यस वर्ष उच्च लयमा देखिन्छन्। भर्खरै सम्पन्न केपिओली कपमा फाइनलसम्म यात्रा तय गरेको सातदोबाट युथ क्लबको लागि उत्कृष्ट प्रदर्शन गरेका थिए। केपिओली कपमा उनले इमर्जिङ प्लेयर अफ द टुर्नामेन्ट समेत हात पारेका थिए। यो फर्मलाई निरन्तरता दिँदै ए डिभिजन लिगमा उत्कृष्ट प्रदर्शन गर्नेछन् भनेर आशा गरौँ। नम्बर दुईमा रहेका छन् लकेन लिम्बु। सेन्ट्रल डिफेन्सिभ मिडफिल्डरको भूमिकामा खेल्ने लकेन यसपटक पनि गत संस्करण झै 3-स्टारमा सेन्ट्रल डिफेन्सिभ मिडफिल्डको भूमिका निभाउने छन्। लकेन पनि यो सिजनमा उत्कृष्ट लयमा देखिएका छन्। यो सिजन उनी धेरै फुटबल विश्लेषक र फुटबल समर्थकको नजरमा रहनेछन्। उनी सिङ्गापुरको एकाडेमीका प्रोडक्ट हुन्, त्यसैले उनीबाट मैदानमा छुट्टै टेक्निकको फुटबल देख्न सकिन्छ। यो सिजनको ए डिभिजन लिगमा उत्कृष्ट प्रदर्शन गर्ने युवा खेलाडीमा लकेनको नाम छुटाउन सकिन्न। नम्बर तिनमा रहेका छन् मनाङ मर्स्याङदीका फरवार्ड डिवान्डु डाइग्ने। डाइग्ने पूर्वी बार्सिलोनाको खेलाडी हुन्। बार्सिलोना बी टिमबाट खेल्ने डाइग्ने ए टिममा बडुवा भए पनि ए टिममा एपिएलेन्स भने जेरो रहेको छ। कीर्तिमानी आठपटक लिग च्याम्पियन बनेको मनाङले बार्सिलोनाका पूर्व खेलाडी भित्राएर लिगमा अगाडि नै चर्चा चुलेको थियो। उनले इन्डियन सुपर लिगमा ओडिसा एफसीबाट पनि खेलेका थिए। उनी बार्सिलोनाका पूर्व खेलाडी भएकै कारण उत्कृष्ट प्रदर्शन गर्नेमा नेपाली फुटबल विश्वस्त छ। उनले मनाङ मर्स्याङदीको फरवार्ड लाइन सम्हाल्ने छन्। मनाङले फेब्रुअरी 20 हिमालयन शेर्पा विरुद्ध लिगमा पहिलो खेल खेल्दैछ। नम्बर 4 रहेका छन् अनिल महर्जन। नेपालको बहुप्रतिष्ठित क्लब 3-स्टारको जर्सी नम्बर 10 जिम्मा पाएको अनिल महर्जन यसपालि घरेलु फुटबलमा उत्कृष्ट लयमा रहेका छन्। भर्खरै सम्पन्न केपिओली कपमा अनिलको खेल प्रशंसा योग्य थियो। अघिल्लो संस्करणको ए डिभिजनमा फ्रेन्च क्लबमा रहेका अनिल महर्जन यो सिजनमा 3-स्टार क्लबको मिडफिल्डर सम्हाल्ने छन्। नम्बर 5 रहेका छन् उत्सव राई। डिफेन्डिङ ए डिभिजन लिग च्याम्पियन मच्छिन्द्र फुटबल क्लबबाट खेल्ने उत्सव राई मिडफिल्डको भूमिका निभाउने छन्। स्टार खेलाडी सुजल श्रेष्ठ, आन्द्रेस निया, पूजन उपरकोटीले मिडफिल्ड सम्हाल्दा मच्छिन्द्र फुटबल क्लबको वैकल्पिक खेलाडीका रूपमा खेलमैदान छिर्ने उत्सव यो सिजनको घरेलु फुटबलमा उत्कृष्ट प्रदर्शन गरेका थिए। सानो कदका खेलाडी उत्सव फुटबल समर्थकहरूले उनलाई भान्जो नामले पनि सम्बोधन गर्छन्। यो सिजनको ए डिभिजन लिगमा उत्कृष्ट प्रदर्शन गर्ने युवा खेलाडीमा उत्सव राई अर्थात् भान्जोको पनि दावेदारी छ। Oh, my God.